दर्शकबिन नमस्कार। राप्ती सुनारी गाउँपालिकाको सहकार्यमा नेपाल टेलिभिजन कोहलपुरबाट प्रसारित कार्यक्रम जनतासँग जनप्रतिनिधिमा यहाँहरूलाई स्वागत छ। जनता र जनप्रतिनिधिलाई नजिकै बनाउने प्रयासमा छौँ। जब देश मुलुक एउटा हाम्रो स्थानीय सरकार प्रदेश सरकारको संरचना निर्माण गर्यो, स्थानीय सरकार निर्माण भइसकेपछि के स्थानीय सरकारबाट स्थानीय जनताहरूको सुनवाई भयो, त्यहाँको स्थानीय विकास भयो त? त्यो आज हामी बहस गर्नेछौँ। त्यसैगरी राप्ती सुनारी गाउँपालिकाको सहकार्यमा भइरहेको कार्यक्रममा हामी प्रत्येक वडामा भएका कार्यहरू, विकासका गतिविधिहरूको बारेमा अन्तर्क्रिया गर्ने गर्छौँ। आज हामी राप्ती सुनारी गाउँपालिकाको वडा नम्बर 8मा सहभागी भएका छौँ। वडा नम्बर 8मा भएका विकासका गतिविधिका बारेमा आज हामी अन्तर्क्रिया गर्नेछौँ। यसैगरी आजको कार्यक्रममा सहभागी हुनुभएका राप्ती सुनारी गाउँपालिकाका अध्यक्ष श्री लाहुराम थारूजीलाई पनि कार्यक्रममा स्वागत गर्न चाहन्छु। यसैगरी राप्ती सुनारी गाउँपालिकाकी उपाध्यक्ष धनीकुमारी खत्रीजीलाई पनि कार्यक्रममा स्वागत गर्न चाहन्छु। यसैगरी हाम्रो वडा नम्बर 8का कार्यवाहक आजको कार्यवाहक हुनुहुन्छ बिरमान खड्का, उहाँलाई पनि कार्यक्रममा स्वागत गर्न चाहन्छु। यसैगरी वडा सचिव हुनुहुन्छ हामी बीच होम सूर्य केसीलाई पनि कार्यक्रममा स्वागत गर्न चाहन्छु। त्यसैगरी हामी बीच विभिन्न जनप्रतिनिधिहरू, समाजसेवीहरू पनि उपस्थित हुनुहुन्छ, उहाँहरूलाई पनि कार्यक्रममा स्वागत गर्न चाहन्छु। यसैगरी गाउँपालिकाका कार्यपालिका हामी सदस्य, वडा सदस्य नैनी खत्री पनि हुनुहुन्छ, उहाँलाई पनि कार्यक्रममा स्वागत गर्न चाहन्छु। यसैगरी गाउँपालिकाको न्यायिक समिति सदस्य, वडा नम्बर 8का सदस्य तारा विक हुनुहुन्छ, उहाँलाई पनि कार्यक्रममा स्वागत गर्न चाहन्छु। यसैगरी हामीसँग हुनुहुन्छ स्थानीय व्यक्तित्वहरू र मानव अधिकार समूहका सदस्यहरू र समाजसेवी, बुद्धिजीवी सबैलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। कार्यक्रमको सुरुवातमा म हाम्रो वडामा भएका कार्यका विकासका गतिविधिको बारेमा केही सरस्वती भनिदिनको लागि अनुरोध गर्न चाहन्छु। राप्ती सुनारी गाउँपालिका वडा नम्बर 8 पेरानी बाँकेमा संहिता लागू भइसकेपछि जनप्रतिनिधिज्यूहरूले 2014 आर्थिक वर्ष 74-75 देखि हाल आर्थिक वर्ष 78-79 सम्म जनप्रतिनिधिको कालमा भएका विकास निर्माण कार्यहरू म 8 नम्बर वडा सचिवले चाहिँ मैले रिपोर्ट गरेर ल्याएको छु। त्यसलाई म सरसरी हजुरहरूलाई सुनाउने छु। र गापाबाट यस वडामा सम्पन्न भएका योजनाहरू: शिवशक्ति माविमा भवन निर्माण सहयोग, जनशक्ति माविमा भवन निर्माण सहयोग, शिक्षक तथा अन्य कर्मचारीको व्यवस्था, सर्वदंशमा 3 जना कर्मचारीको व्यवस्था, विद्युत पोल व्यवस्थापन, ओपरी उपाध्यक्ष घर निर्माणको पक्की नाली निर्माण, आधारभूत स्वास्थ्य चौकी निर्माण, परुवा खोलामा झुलङ्गे पुल निर्माण, वन तथा वातावरण समन्वय समितिलाई बिरुवा उत्पादन सहयोग, सब डिभिजन वन कार्यालयलाई फर्निचर सहयोग, खानेपानी संस्थाको पाइप लाइन तथा नाली निर्माण, गणेश मन्दिर निर्माण सहयोग, परुवा खोलामा प्रतीक्षालय 2 वटा, बालापुर बीच गाउँमा नाली निर्माण सहयोग, रेड क्रस भवन निर्माण सहयोग, प्रहरी चौकी भवन निर्माण सहयोग, महिला उद्यमी सहकारी भवन निर्माण सहयोग, वन तथा वातावरण सहकारी भवन निर्माण सहयोग, बुटिक तालिम, कटाई सिलाई तालिम, ब्युटी पार्लर तालिम, आर्थिक सहयोग, कोरोना मृत्यु दुर्घटना स्वास्थ्य उपचार, कोटेसन भएका कामहरू, तरकारी खेती, बाढी तथा कोरोना राहत वितरण, यस प्रकारका योजनाहरू अझै कार्यान्वयन हुन बाँकी छन्। धन्यवाद। धन्यवाद। उहाँले जुन वडा नम्बर 8मा भएका योजना विकासका निर्माणका जुन उहाँहरूले गरिसक्नु भएको छ त्यसको सरस्वती उहाँले जवाब दिइसक्नु भएको छ। उहाँहरूले गरेका विकासका कार्यहरूमा आफूले निर्माण गरेका जुन छ बजेटहरू, त्यो बजेटसहित उहाँले आफ्नो गाउँठाउँमा बाटोघाटो निर्माण, भवन निर्माण, सिपमूलक तालिम जस्ता कार्यहरू गरेको बजेटसहित उहाँले हजुरहरू सामु चाहिँ पेश गरिसक्नु भएको छ। र के कस्तो पुरा भएको छ, कस्तो त्यसले प्रतिफल भनौँ न त्यसको कस्तो छ हजुरहरूलाई थाहा होला। म सहभागीहरूतर्फ जोडिन चाहन्छु। उहाँहरूको जिज्ञासा, प्रश्न, सल्लाह सुझाव के छ, उहाँ जनप्रतिनिधि
जनप्रतिनिधिहरू हुनुहुन्छ उहाँहरूलाई राख्न सक्नुहुन्छ। सबैले पालो गरेर आफ्नो नियमअनुसार अलि अनुशासितपूर्वक सबैले परिचय सहित राखिदिनको लागि अनुरोध गर्छु। र यस अब कार्ययोजनाको बारेमा उहाँहरूले अब सुनाउनु भयो, हामीलाई सुने अनुसारको हामीले प्रतिफल पाएका छैनौँ। हाम्रो गाउँमा किनकि अब स्कुलमा हाल्नु भएको छ, देखेको कुरा स्कुलमा छ, बाटो पनि पहिलो वर्षमै हाम्रो यो रोडदेखि राजमार्गदेखि बालापुर नहरसम्म चाहिँ पिच भएको छ, त्योदेखि पछाडिको खाल्टाखुल्टीहरू पनि पुर्याएका छैनन्। अब पछाडि आएको बजेट पहिलोको 75मा म पनि बाटो समितिमा थिएँ, काम गर्दाखेरि अब हामीले दीपक दाई हुनुहुन्थ्यो त्यहाँ अध्यक्ष, अब उहाँ बाध्यको भए आजै पनि लाग्छ हामीलाई आशा हाम्रो बालापुरमा कयौँ विकास भइसक्थ्यो हुन्थ्यो, तर हाम्रो वडाको अब हाम्रो आदरणीय अङ्कल हुनुहुन्छ उहाँ अब यही पेरानीमै बस्नुभयो, तर हाम्रो गाउँको लागि हामीले खटाएको उहाँलाई हो। अब किन कसरी हेर्नु भएन, किन गर्नु भएन, अब त्यहाँलाई पनि थाहा होला। अब दीपक दाई भएको बेलामा बाटो चाहिँ पिच भएकै हो, हाम्रो 75-70 लाख कति परेको थियो। त्योदेखि पछाडिको योजनाहरू कतिखेर आए, कतिखेर सङ्गठन समूह भयो, कतिखेर टेन्डरमा पऱ्यो कि कसले गर्यो यो विकास निकास, अब कुन ठाउँमा खेल मैदान भनेर 20 लाख भन्नुभयो, त्यो अब हामीलाई गाउँलाई त्यति थाहा पनि छैन। हामीलाई कतिखेर बजेट जान्छ, के गर्छ, कहाँनिर समूह गठन हुन्छ, त्यो कुरा कसैले हामीलाई भन्नुहुन्न। किनकि एउटा अब हामीले यस्तो पार्टीगत हिसाबले भन्दा पनि हामी त नीतिगत हिसाबले हिँड्ने हो। हामी अब सार्वजनिक मान्छे जनताको प्रतिनिधि भइसकेपछि त उहाँहरू त एउटा जनताको साबेदार मान्छे हो। त्यही भएको हुनाले हामीलाई कसैलाई पनि नसमेटेर आफ्नै मनोमानिक ढङ्गले गाउँमा गएको बजेट समूह गठन गर्ने, आफ्नै मनोमानिक ढङ्गले त्यो पैसा खर्च गर्ने। अब हामीलाई कुनै थाहा पनि नहुने कति च्याउका तालिमहरू आए भन्नुभयो, कति अब बिउ बिजनमा आए भन्नुभयो। बिउ बिजनको हामीले अहिलेसम्म एउटा बिउको पनि हामीले पाएको छैनौँ, नभए यहाँ लगेको लिस्ट त होला नि, नाम हेर्न सक्नुहुन्छ तपाईँहरूले। अहिलेसम्म हामीले कति बिउ बिजन आयो, कति खाद आयो, हामीले खाद चाहिएको बेला रुपैडिया गएर कोलपुर गएर ल्याउनु पर्छ। हाम्रो सहकारीमा सम्म पनि हाम्रो खाद नभएको अवस्था छ। बाख्रा खोरबाट निकालेर अनि बाघले खसीहरू लिँदा पनि हामी दिन्छौँ मात्र भन्ने लेखेर ल्याउने, लेखेर ल्याएको राख्ने कहाँ हो त? त्यो लेखेर ल्याएर राख्नुभन्दा लेखेर नल्याउनुहोस् हाम्रो घरदेखि। किनभने चाहिँ गरिबलाई दिउँला भने चाहिँ आशा हुन्छ त्यहाँबाट आउने छ भनेर। एउटा त्यो हामीले बाख्रा पाटा पालेर अनि केही ब्याज समेत पनि तिर्न सक्छौँ कि नुन तेलसम्म पनि हामी जुटाउन सक्छौँ कि भनेर पालेको बाघ आएर खोरैबाट निकालेर लिँदाखेरि अनि लेखेर ल्याउनु भयो, दिनु भएन। वार्डमा कति बजेट आएको थियो, त्यो 4 लाख कि सुन्छु, त्यो बजेट किन फिर्ता गयो त्यति मात्रै म जान्न खोजेँ। पहिलो नम्बरमा यो बोर्डिङको विषयमा गर्न चाहेँ। धर्मोती र पेरानीको हकमा 2टा बोर्डिङ गाडिया छन्। कार्यकाल सिद्धिसक्यो, 4 जना सदस्यहरू यही धर्मोती र पेरानी बस्नुहुन्छ, 3टा पेरानी, 1जना धर्मोती। त्यो बोर्डिङ सञ्चालनमा हालसम्म अहिले सञ्चालनमा किन आउन सकेन? पैसा मात्रै खर्च भए। वाडा नम्बर 8 पेरानी कार्यालय, वाडा कार्यालयमा आउने बाटो ठ्याक्क स्कुलदेखि अगाडि कार्यकाल सिद्धिसक्यो, वाडा कार्यालय आउने बाटो, त्यो बाटो कालोपात्रे आउन सकेको भएन। अनि करोडौँ बजेट चाहिँ फिर्ता गएको अवस्था छ। यदि शीर्षक मिले थिएन भने संशोधित योजना हुन्छ, त्यसमा मिलाएर गर्न सकिन्थ्यो होला। परेको पानीको बर्सातले गर्दा धानहरू भिजेर गए, अनि त्यसको लागि केही राहत पाउनुहुन्छ भनेर के भन्छ खाता नम्बर के बैंक खाता खोल्न लगाइयो, र त्यो पैसा अहिलेसम्म किन आएन? अब यो तरकारी खेतीमा गर्छु 3 कट्ठामा, तर अस्ति बिउ आयो हामीलाई केही पनि थाहा भएन। हामीलाई बिउ बिजनको अवस्था छ। एउटा त्यो अब ट्याङ्की वङ्की हामीलाई कोही आएपछि यहाँ वार्डमा आयो भने ट्याङ्की आउँछ, हरेक चिज आउँछ, हामीलाई थाहा हुँदैन। हामी कृषिक मान्छे, हामीलाई चाहिएको छ जसरी पनि ट्याङ्की, जसरी पनि सामान केही आयो भने हामीलाई खबर गर्नु होला। यहाँ हामी सबैले उठाएर पठाएका प्रतिनिधिहरूसँग कुरा गर्छु। हामीले उठाएर माथि पठाएका हुन्छौँ। यिनी प्रतिनिधिहरूले हामीहरूलाई गाउँमा महिलाहरूको लागि सेवा सुविधाहरू धेरै आउनु रहेछ, तालिमहरू पनि आउनु रहेछ। यो तालिमहरूको लागि हामीहरूले केही पनि पाएका छैनौँ। धर्मवती पिरानीको महिलाहरूले अहिलेसम्म यहाँ एकजना पनि आएको छैन होला सायद, त्यो जानकारी पनि पाउँदैनौँ हामी। केही महिलाहरू यता गाउँ बाटोमा आउँदाखेरि कहाँ जानुहुन्छ भन्दाखेरि तालिम आएको छ, तालिम गर्न जान्छौँ भनेर हिँड्दै गर्दा सुन्छौँ हामीहरू। यसको लागि हामीहरूले पनि जानकारी पाऊँ।
यो जानकारी किन आउँदैन र महिलाहरूले पनि सिलाइ कटाइको लागि बाख्रा फार्मको लागि भैँसी पालनको लागि सबैको लागि तालिम त आउनु नै छ। जानकारीहरू किन नदिने, सुविधाहरू किन नदिने, गाउँमा माथिबाट सरकारले पठाउने, गाउँपालिकाले यो वडा कार्यालयले किन नदिने बाहिर जानकारी सबै दिनु होला। र यो जुन विकासको लागि भन्नुभयो, विकासको लागि अलिकति बनाइखाने भन्नुभयो कि भन्ने जस्तै लाग्यो मलाई। बजेटहरू आउने बनायौँ जस्तै भन्ने, त्यसपछि बजेटहरू कता जान्छ त्यो लथलिङ्ग भने बनाएको बाटोहरू 1 वर्ष नहुँदै भत्किने, 10 महिना नहुँदै बिग्रिने त्यस्तो भइरहेको छ। र मेरा 2 शब्द यहीँ टुङ्ग्याउँछ। हस्त हाम्रो बालापुरमा झन्डै मेरा हिसाबले 2 करोड 80 लाख जतिको विकास भएका छ। हामीले यति सालमा अहिले म आएको रुकुमबाट 22 वर्ष भयो। धुलो खाई हिलो खाएको पनि बाटो थियो। यही स्थानीय चुनावमा भएदेखि पक्की बाटो पनि भयो, त्यो गुनै लागिएको छ। नाली पनि भएका छन्। हाम्रो हाई स्कुल मावि बुन्यो, यही हाम्रै स्थानीय चुनाव पनि भएको हो। हाम्रो बालापुरमा नतरी मावि आउला भन्ने हामीले सोचेका थिएनौँ स्कुलको लागि, तर हाम्रै भएछ। अहिले लगभग हाम्रो मेरा लागि, जनताको लागि मेरो हिसाबले राम्रै विकास होला जस्तो भएको छ। सबैजनाको गुनासो सुन्ने बेलामा मलाई अलिकति जनप्रतिनिधिहरूलाई सल्लाह सुझाव जस्तै के भन्न चाहन्छु भने अब आउने जनप्रतिनिधिहरू र यही भएका जनप्रतिनिधिहरू रहनुभयो भने पनि उहाँहरूलाई सल्लाह सुझाव मैले के दिन चाहन्छु भने भौतिक संरक्षणभरि प्रायःसो भरिपूर्ण भएको जस्तो छ। अब कुनाका दिदीबहिनीहरू जस्तै पिछडिएका दिदीबहिनीहरूले उठाएका उत्थानहरूलाई हेरिदिनुहुनेछ भन्ने अनुरोध गर्न चाहन्छु। र दलित, जनजाति, बालबालिका, अपाङ्गा सबैलाई हेरिदिनु होला। र अपाङ्गा मृत्यु स्कुल, अपाङ्गा मृत्यु भवनहरू गाउँपालिका वडा स्तरका अपाङ्गा मृत्यु स्वास्थ्य चौकीहरू सबै बनाइदिनु भयो भने सबैको आफ्नो गुनासाहरू समेटिनेछन् भन्ने मैले सोचेकी छु। हामीले राप्ती सोनारी गाउँपालिकामा शिक्षा, स्वास्थ्य, खाद्य, कृषि, पशु आवास अन्तर्गतको अधिकारहरूलाई वकालत गर्ने कार्यक्रमहरू वडा स्तरहरूमा गरिरहेका पनि छौँ। र अहिले सचिवज्यूको प्रगति प्रतिवेदन सुन्दाखेरि मलाई के लाग्यो भने भौतिक रूपमा भौतिक पूर्वाधारहरूको विकास, बाटोघाटोदेखि त्यो एकदमै राम्रो विकास भएको चाहिँ महसुस भयो मलाई। यद्यपि कृषि र पशुको कार्यक्रम अन्तर्गत कृषिको केही थोरै कार्यक्रमहरू आयो, तर पशु शाखा अन्तर्गत कार्यक्रमहरू नभएको हो कि अथवा गर्न बाँकी भएको हो कि योजना नभएको हो, म सचिवज्यूलाई प्रश्न गर्न चाहन्छु। मैले जवाबहरू धेरै दिन चाहेन, सुन्न पनि पर्छ। हामीले गुनासो हाम्रो लागि जनताहरू भनेको एउटा छोराछोरी जस्तै, हाम्रो बहिनी दाजुभाइ जस्तै सबै समेट्नु पनि पर्छ। हामीबाट कुनै गल्ती हुन सक्छ। नजिकैको वडा कार्यालयमा आएर महिला दिदीबहिनीहरूले बाहिर सूचनाहरू टाँगेका हुन्छौँ। हामीले भन्न नभ्याएको कुराहरूलाई हजुरहरूले आएर हेरेर दिदीबहिनीहरूले केही सल्लाहहरू हामीहरूसँग मागेर ल हामीहरूले केही गर्न चाहन्छौँ, हामीलाई चाहिँ यस्तो दिनु पर्यो दिदीबहिनीहरू भनेपछि हामीले पनि फोकस गर्ने हो। हामीले पनि बाहिर सूचना टाँगेको, कहिले गाउँपालिकामा हिँड्नुपर्ने, कहिले बाहिर हिँड्नुपर्ने भएको हुनाले त्यति गाउँपालिका वडामा टाँगेको सूचनाहरूलाई हामीले त्यति ध्यान अलिकति दिन नसकेको जस्तो लागेको छ। मेरो महिला दिदीबहिनी र हामी जनप्रतिले पनि त्यति अलिकति ध्यान दिन नसकेको जस्तो मलाई लागेको छ। त्यो हामीले मान्न पनि पर्छ। जनताको गुनासोहरूलाई कहिले पनि एउटा हामीले दलित होस् कि चाहिँ जनजाति होस्, जुनसुकैलाई पनि हामीले मान्यताको हिसाबले हेर्नुपर्ने हुन्छ। सम्पूर्ण सहभागीहरूलाई आफ्नो जिज्ञासा, प्रश्न, सल्लाह सुझाव राखिदिनु भयो, उहाँहरूलाई धेरै धेरै धन्यवाद। यसै गरी म उहाँहरूको प्रश्नलाई जवाफ लिनको तर्फ जाँदैछु। सबभन्दा त पहिले यहाँ धेरै के आएछ भने वडाबाट भएका जुन कार्य योजनाहरू छन्, जुन विकासका कुराहरू छन्, जुन बिउ बिजन धेरै जसो कृषि एउटा भनौँ हाम्रो यो ठाउँको लागि एकदम महत्त्वपूर्ण रहेको छ। कृषिको कुराहरू, जुन सिपमूलक तालिमका कुराहरू पनि आएका छन्। त्यो जुन वडामा आएका जुन योजनाहरू छन् त्यो चाहिँ उहाँहरू समक्ष, उहाँहरूसम्म चाहिँ पुगेन भन्ने कुराहरू आएको छ। यसको लागि चाहिँ म जवाब लिनको लागि आजको कार्यवाहक हुनुहुन्छ उहाँ वीरभान ज्यूलाई अनुरोध गर्दछु। धन्यवाद।
र यस जुन कार्यक्रम बिउ बिजनको यो सम्पूर्ण आयो विकास सम्बन्धी कुरो भन्यो भने अहिले हाम्रो 8 नम्बर वडा जति अरूको ठाउँमा पनि विकास भएको छैन होला। सबभन्दा बढी बजेट ल्याउने भनेको हाम्रो 8 नम्बर वडा हो, हाम्रो अध्यक्षज्यूले पनि भन्नु होला। तर 3 नम्बर हो। हामीले यत्रो बजेट ल्याएर यहाँ गरेका छौँ। अहिले के भन्छ भने कोही घाँस काट्न गएको छ त्यो मान्छेलाई हामी जङ्गल खोज्न जाने? हामीले तपाईँको सम्पूर्ण मोबाइलमा जाने हालिदिएका छौँ, फेसबुकमा हालिदिएका छौँ, सूचना टाँगेका छौँ। तर हामी घर घर जान सक्दैनौँ। हामी कट्टरी होइनौँ, हामी जनताको काम गर्ने भनेर आएका मान्छे हौँ। मैले भन्छु अघि नै जो बालापुरको कुरो उठ्यो नि, बालापुरमा सबभन्दा कसले गर्यो विकास? म के अरे विद्यालयको अध्यक्ष हुँदाखेरि मैले 40वटा कम्प्युटर ल्याऊ, यो बाँके जिल्लामा 3 ठाउँ मात्रै पाएको हो। तर मैले 40वटा कम्प्युटर ल्याएर आएँ, भवन पनि बनाएँ, त्यहाँ गरेँ। म अहिले वडा सदस्य भए तापनि त्यहाँ निर्माण गरेकै छु, भवनै बनाएकै छु। त्यहाँ शिक्षा कति हालियो, अहिले 10 क्लाससम्म चाहिँ सुविधा पनि गराइयो। हाम्रो गाउँपालिकाले धेरै सुविधा पनि गरेको छ। तर हामीले कुन ठाउँमा विकास गरेका छैनौँ। अहिले त के विकास गरेको फोरी फालिहाल्ने। बालापुरमा सडक बत्ती बनाइयो, गएर रिसले जाने फोरेर फालिदिने, त्यो कुनै त्यो पनि नराम्रो हो क्या। भएको विकासलाई हेर्नु पऱ्यो क्या, कुन ठाउँमा हामीले विकास गरेका छैनौँ। अहिले भन्नुहुन्छ भने हामी धर्मवतीबाट यो हाम्रो हाई स्कुलसम्मलाई चाहिँ ल्याएको बाटो, अब त्यो क्षमतावाला चाहिँ बाटो छैन। अब तब त्यत्रो जाने गाडी चलिरहेको छ, त्यो त भत्किएर जाने भयो हो कि होइन? अहिले जानुहोस् न बालापुरको पिच हेर्नुहोस्, त्यति गाडी चाहिँ ट्र्याक्टर हिँड्छ, अरू गाडी हिँड्छन्। यो टिप्पर त हिँड्दैन नि, त्यो राम्रो छ बाटो। तर के गर्ने अब हामी एउटा हामीले के भन्छौँ भने घरमा एउटा बच्चालाई हामी सम्झाउन सक्दैनौँ। तर हामी सबै यो जनतालाई पुर्याउन के सक्दैनौँ क्या। बिउ बिजनको भन्नुभयो, हामीले धानको बिउ पनि ल्याएकै छौँ, गहुँको बिउ पनि ल्याएको छौँ। हामी घर घर जाने होइन कि, हामी सूचना टाँगे हुन्छौँ, सम्पूर्ण गरे हुन्छौँ। कसले पाएको छैन भन्नुहोस् ल। हामीले यो पटक धानको बिउ 25 कुइन्टल फिर्ता गऱ्यौँ, 75 कुइन्टल ल्याएको धानको बिउ फिर्ता गऱ्यौँ। तर ऊ बिक्री गरे मान्छेले फिर्ता नलिने हो त। गहुँको बिउ पनि ल्याइयो, जानकारी भएन कि तपाईँहरूको घर घर जाउँ हामी भन्नुहोस् त। चुनावमा गइन्थ्यो है, सबै ठाउँमा हामी डुल्न पाउँदैन क्या। तर हामीले सूचना काटेको सूचना छ कि छैन थाहा छैन। सूचना हेर्नु पऱ्यो नि, फेसबुकमा हालेकै छौँ। तपाईँले यो भएन, यो गरेर भन्नुहुन्छ। अहिले भन्नुहुन्छ भने ल हाम्रो 8 नम्बर वडा कहाँ भएको छ विकास ल भन्नुहोस्। अहिले हामीले भवन बनायौँ, स्वास्थ्य चौकी बनाएको छौँ, सम्पूर्ण पर्खाल गरायौँ, सम्पूर्ण गरेका छौँ नि। के गरेनौँ हामीले? तपाईँहरू भोलि भन्नुहोस् न, म धन्यवाद दिन्छु, यस्तै काम गर्नुहोस्। तर यो कारणले हेर्नुहोस् त्यसै घोषेर बोल्नु हुँदैन। किन विकास भएको छैन? कहाँ गरेन? हामीले नाली निर्माण गरेनौँ कि के गरेनौँ? तर यो भन्नु चाहिँ सजिलो हुन्छ, तर काम गर्नु गाह्रो हुन्छ। तपाईँहरूले छोराछोरी पाल्ने पनि कति गाह्रो छ। अब त्यो भयो बेला अब कता गइजाने, यहाँ नआउने वडा कार्यालय पनि सम्पर्क राख्नुपर्छ। के को लागि वडा कार्यालय हो त यो? तर जनता आउलाई एउटा तपाईँहरू कराउनुहोस्, रुनुहोस्, तर हामीले त्यो गर्छौँ क्या। घर छुक्क बसिन अझै जाने, घाँस काट्न जाने, दाउरा काट्न जाने, अझै घर पुगिदिउँ त हामी जाउँ त जानु पर्दै। मैले उसलाई कर्मचारीलाई पनि पठाइदिउँ। मैले भन्छु योभन्दा अहिले 2 वर्ष भयो मैले पठाएको छैन। नत्र हामीले एउटा यहाँ कार्य सहयोगी छ, प्रत्येक टोलमा ल सूचना ट्रान्स जा भनेर पठाएकै छु। पाएको छैन भने भन्नुहोस् कसैले। तर यो वाइट कुरो चाहिँ नबोल्नुहोस् क्या, राम्रो कुरो शब्द बोल्नुहोस्। तर हेर्नुहोस् अब पशु सम्बन्धी कुरो हामीलाई नभन्नुहोस् है। हामी जनप्रति ल्याउने कृषिले दिने हो, पशुले दिने हो। अब गाईको भयो यो सम्पूर्ण यो गर्ने पशुले हो, हामीले गर्ने होइन। हेर्नुहोस् हामीसँग त बजेट होइन नि, त्यो त हामीसँग आउँदैन नि। तर पशुले गरेपछि हामीले तालिम दिने गर्ने हो। अरू त हामीले तालिम गरिहाल्छौँ नि। हिजो सिद्धियो तरकारी खेती, अब च्याउ खेतीको भन्नुहुन्छ, हामीले सूचना गरेका छौँ। तपाईँको ओब्रीमा गएको छ, पेरानीमा ठाना गाउँमा जानुहोस्, कस्तो फलाएर बेचेका छन्, कति नाफा खाएको छन्। तपाईँहरू यहाँ वाडामा आउनुहुन्न, सम्पर्क राख्नुहुन्न, सूचना टाँगे आउँछ, त्यो सूचना पर्ने छैन। बरु आफै घर चुप्पो लागेर बस्ने। यहाँ किन भन्नु पऱ्यो? आफूले वडामा आएर जानकारी लिनु पऱ्यो क्या। ल यो कुरो भन्दै मैले टुङ्ग्याउँछु र तपाईँहरू केही चित्त नबुझाए फेरि सोध्नु भन्नुहोस्। अब कुरा के हो भयो भने आज यो राप्ती सोनारी गाउँपालिकाको आर्थिक सहयोगमा जनतासँग प्रत्यक्ष सवाल कार्यक्रम भइरहेको छ। यो नितान्त रूपले हामी नै आक्रोशित हुने र हामीलाई नै उत्तेजना गराउने कार्यक्रम सायद हामी आफैले पनि निर्माण गर्दैन थियौँ होला। किनभने तपाईँहरूसँगका जिज्ञासा हामी मार्फत आउनु भन्ने उद्देश्य नै हो। तपाईँहरूका यही गुनासा हामीले सुन्न पाऊँ भन्नका लागि हामीले आफै नै योजना गरेको कार्यक्रम हो कि तपाईँहरूप्रति हामीले गरेका राम्रा या नराम्रा कुराहरूको प्रतिफल लिनका लागि नै यो कार्यक्रमसँग हामी जोडिएका हौँ। यो चाहिँ तपाईँहरू विश्वस्त रूपले हेर्नुहोस्।
र अब कुरा रह्यो 20औं वर्षपछिको स्थानीय सरकारको चुनाव। हामी सबै नयाँ नीति नियम, नयाँ कानुन, नयाँ व्यवस्था, हरेक नीति नियमलाई फलो गर्न हामी पनि त्यति विज्ञ भएनौँ कि त्यो समय संजोग हामीलाई पनि आफ्नै नीति नियम बनाउँदा र हामीले के गर्नुहुने के काम गर्न नहुने भन्ने कुरामा पनि हामी आफै विज्ञ भएनौँ कि त्यो हरेक कुरा सिक्ने सिकाउने पनि चुनौतीको विषय रह्यो। यो कुरालाई तपाईँहरूले सजिलै स्वीकारिदिनुहोस्। र अब रह्यो विकासकै कुराहरू। विकासमा हामी पनि यही ठाउँमाका बासिन्दा हौँ र पहिलो र अहिलोमा पक्कै पनि फरक त केही भएको छ। काम गर्ने सिलसिलामा, काम गर्ने प्रक्रियाको हिसाबले केही फरक त्रुटि होला त्यो आफ्नो ठाउँमा रह्यो, तर विकास पहिलाको तुलनामा पक्कै भएको छ। तपाईँहरूको मनन त यो होला नै होला। अब रह्यो यो बाटोको कुरा। यो बाटोमा तपाईँको मापदण्ड नभएको बाटो, मापदण्ड अनुसारको बाटो बनाउनुहोस् भन्ने जुन तपाईँहरूको विषय छ, जनताको विषय यो राख्नु स्वाभाविक कुरा हो। तर कानुनी प्रक्रियामा कुरा के हुन्छ भने रिङ रोड र हाइवे रोडको दुईवटा त्यसको फ्रामिटी हुन्छ कि हामी रिङ रोडलाई नेपाल सरकारको तपाईँको यो सडक विभागको नीति नियम अनुसार त्यसलाई कस्तो क्वालिटीको बाटो बनाउने भन्ने नियम हुन्छ भने रिङ रोडलाई पनि रिङ रोडको क्षमता अनुसार कस्तो क्वालिटीको बाटो बनाउने भन्ने योजना अनुसार नै त्यो काम गरिन्छ। रिङ रोडलाई बनाउने ठाउँमा हामीले हाइवे रोडको मापदण्ड त्यहाँ पुरा गर्न खोज्यौँ भने पक्कै नियमले हामीलाई भेट्दैन। त्यो हिसाबले हामीले रिङ रोडको बाटो त्यो अनुसारको नै निर्माण गरेका हुन्छौँ र त्यो कुरा पनि तपाईँहरूले बुझिदिनु होला। र अब रह्यो दलितका कुरा। म आफै पनि दलित सदस्य होला, मलाई पनि आफै पनि जवाब दिन मन लाग्छ होला। कतिपय कुरा पहिलो वर्ष हामी बाढी पीडितबाट नै पीडित भयौँ, हामीले काम गर्न सकेन र अब भएको 2 वर्ष कोरोनाले गर्दा हामीले काम गर्न दिएन। अब थोरै पैसा लक्षित वर्ग कार्यक्रमभित्र रहने दलितका कार्यक्रम हुन्छ जो 50,000 1 लाखमा सीमित हुन्छ। हाम्रो धेरै बस्ती घना बस्ती भएको, दलित बस्ती भएको पनि यही 8 नम्बरमै होला जहाँसम्म लाग्छ मलाई। अब यस्तो काम गर्दाखेरि अब के वडाका हरेक कार्यक्रमहरू कहिले बाढी पीडितले असर गरिदिने, कहिले कोरोनाले असर गरिदिने, कहिले समय संजोग नमिल्ने, अन्तिम चरणमा काम गर्नुपर्ने, यिनी हाम्रा आफ्नै बावजुद समस्याका बावजुद होला। र राप्ती सोनारी गाउँपालिकाले पनि प्रत्येक वडालाई 1 नम्बरदेखि 9 नम्बरसम्म 1,30,000 रुपियाँ थोरै रकमले पनि हामी धेरै काम गऱ्यौँ। पहिलो वर्ष हामीले प्रत्येक स्कुलमा 130 जना विद्यार्थीलाई 1,30,000ले पनि हामीले उनीहरूलाई ड्रेसहरू, कापी कलम लिएर प्रत्यक्ष दलितलाई हामीले के भन्छन् सेवा नगराए पनि विद्यालय लेभलबाट प्रत्येकका घरहरूमा त्यो सेवा पुगोस् भन्ने उद्देश्यले हामीले त्यो कार्यक्रम गऱ्यौँ। र बिचमा हामी लक्षित वर्ग कार्यक्रममा आफ्नै समस्याका बावजुद गर्न सकिएन र अहिले गएर अस्ति भर्खरै पनि तपाईँको थोरै लगानीमा 25-30,000देखि 50,000को लगानीमा दलितहरूलाई बेमौसमी तरकारी बिउ बिजन पनि वितरण भइसकेको छ। र अब सूचना पाएनौँ भन्ने कुरा त यस्तो हो। अब मिडिया सञ्जालमा पनि हामीले वेबसाइट हाम्रै आफ्नै 8 नम्बर वडा कार्यालयको वेबसाइट छ, त्यहाँमा गएर पनि खोजीनीति गर्नुहुन्छ या त हामी वडा कार्यालयमा आएर सूचना हेर्नुहोस्। त्यो पनि भएन भने प्रत्यक्ष हामी गाउँ ठाउँमा बाटोघाटोमा भेटिन्छौँ। हामीसँग त्यो गुनासो राख्नुहोस् कि तपाईँको यो कार्यक्रम कहाँ भयो, हामीले जानकारी पाएनौँ भने प्रत्यक्ष त्यसको जवाबदेही हामी पनि छौँ। र अब रह्यो महिला लक्षित कार्यक्रम। महिला लक्षित कार्यक्रममा मलाई लाग्छ सबै वडाहरू, सबै टोलहरूमा त्यो सूचना त म आफै पनि दिइरहेको छु। र अब रह्यो बालापुरको हकमा। बालापुरको हकमा के छ भने पटक पटक बालापुरमा महिला सिप लक्षित वर्ग कार्यक्रम लिन आइजाऊ, महिला सम्बन्धीका तालिम लिन आउँ भन्दा हामीलाई टाढा पर्छ, हामी आउँदैनौँ, हामीलाई फुर्सद पुग्दैन भन्ने कतिपय बालापुरको आवाज त्यही आउँछ। र अब रह्यो अरू टोलमा के हुन्छ भने अब सिलाइकटै आउँछ। जस्तो हामी त टोल योजना गर्न जान्छौँ नि, टोल योजनामा सबैभन्दा बढी माग जसको आउँछ हामी कार्यक्रम त्यसैको बनाउँछौँ। जुन अब हाम्रो एउटा सञ्चालन भइसकेको छ हुँदैन, जो 2टा बोरिङको छ नि त्यसको समर्सिबल पम्प पनि अब हाम्रो चाहिँ गाउँपालिकाबाट पनि त्यो बजेट पनि आउँदैछ। अब यो बढीमा 1 हप्तामा तुरुन्तै हुन्छ है। अब एउटा कुरो के छ भने यहाँ सबभन्दा बोरिङ त गाड्यौँ, अब तपाईँलाई पनि थाहा छ, म के भन्नु धेरै कुरो भन्न चाहँदैन। यो कारणले हामीले यो तुरुन्तै गर्दैछौँ। तर मैले यो कुरो खानु भनेर पनि हामीले प्रधानमन्त्री रोजगारको पनि त्यहाँ कुरो सघाइ गर्नु लगाएर तपाईँहरू पनि हुनुहुन्छ, देख्नु भएको छ हो कि होइन। मैले यता अब यो कुलो गरौँ, सिँचाइ हुनु पऱ्यो, भोलि उब्री बालाउनु कति हरियो बलियो छ भन्नु मैले त भनिरहेको छु नि। जो यहाँ जग्गा जिम्मेदार धनीहरू छन् नि तिनलाई यो पानीको मतलब छैन। यो बेकार हामीले खर्च गऱ्यौँ, बरु बाटा यहाँ ल्याए बरु यस्तै महिला दिदीबहिनीहरूलाई कार्यक्रम गराइदिए कति राम्रो हुन्थ्यो, हामीले भन्ने माग्ने थिएनौँ नि। तर तपाईँको किन 3टा बोरिङलाई कतिको 60 लाख रुपियाँ भयो। अब एउटा समर्सिबल पम्पलाई 5 लाख रुपियाँ पर्छ, भाइ 15 लाख त्यो भयो, त्यो आउँदैछ।
अब फेरि मैले अस्ति गरेर एउटा यहाँ तयार त्यो मिटर राख्नु गरेँ त्यहाँदेखि घर भइसक्यो। अब यो स्कुलनिर त्यहाँदेखि कार्य छ त्यो पनि हेर्नु अब आउँदैछ। त्यसको लागि अलिक काठ खोजेर मैले समुदाय भवनको अध्यक्षलाई भनेर तयार गरिरहेको छु। तपाईँहरू सम्झिनु होला हुने पनि पालामा आयो भनेर त्यसमा केही चिन्ता छैन। त्यो त हामी नसिद्धिनु त्यो आइहाल्छ। ल धन्यवाद है। धन्यवाद आजको कार्यवाहकज्यू। उहाँले जिज्ञासाहरूको आथ्यो बोर्डिङको कुराहरू जस्तै सूचना आउँदैन भन्ने कुराहरू पनि आथ्यो त्यसमा पनि उहाँले स्पष्ट पारिसक्नु भएको छ। जस्तै हामीले पनि आफ्नो साइड ओडामा के भइरहेको छ हामी जनताले पनि साइड चासो राख्न चाहिँ जरुरी छ र जनप्रतिनिधिलाई पनि खचखचाउन पनि जरुरी छ मलाई लाग्छ। त्यसै गरी म हाम्रो प्रश्न आथ्यो कृषि पशुको क्षेत्रमा पनि ओडाबाट के योजना भएको छ भन्ने कुरा र ओडामा कस्तो बजेट कति आएको थियो र त्यो फिर्ता भयो कुरा भन्ने आएको छ। त्यो फिर्ता किन भयो र यसको जवाबको लागि म सचिवज्यूलाई अनुरोध गर्दछु। र अहिलेको सन्दर्भको हकमा चाहिँ के भयो भनेपछि कामहरू चाहिँ के भने बजेटिङ पनि भयो। तर बजेटिङ कस्तो भयो भनेपछि अब खोलाको टेन्डर हुन्छ नि खोलामा नदीजन्य पदार्थहरूको पनि चाहिँ के राखियो भनेपछि त्यसको पनि अनुमानित राखियो रकम। त्यो किसिमले चाहिँ के अरे 78-79 को लागि बजेट निर्धारण गरियो। त्यो बजेट निर्धारण गरिसकेपछि कतिपय योजनाहरू आन्तरिक स्रोत र चाहिँ प्रदेश राजस्व बाँडफाट यी दुईटा योजनाहरूको कामहरू चाहिँ बनाउन अलिक गाह्रो भइरहेछ। किनभने ठेक्का खोलामा परेन। त्यो ठेक्का परेको पैसो केही सङ्घलाई केही पर्सेन्टेज चाहिँ प्रदेशलाई बुझाउनुपर्छ। यी कारणहरूले पनि अब आन्तरिक स्रोत र यो राजस्व बाँडफाँटको योजनाहरू चाहिँ कार्यान्वयन हुन गाह्रो छ। पैसा नभयो भने चाहिँ कार्यान्वयन गर्यो भने भोलि के हुन्छ भने उपभोक्ताले काम गराएको मान्छेले पैसा माग्छ। यो किसिमको वडामा चाहिँ अलिकति चाहिँ त्यस्तो समस्या आछ। यो यहाँ मात्रै नभएर गाउँपालिकामा पनि हो। अब किनभने यो परेन दुई तीन पटक चाहिँ ठेक्का चाहिँ खोलेकै पनि हो। ठेकदारहरूले चाहिँ हाल्नु भएन हैन। यी विविध कारणले हो। र अर्को कुरो गत वर्षमा चाहिँ बजेट फेरि चाहिँ त्यति 4 करोड पनि होइन। अब बढीमा चाहिँ 14-15 लाख हो अनुमानित मेरो विचारले हैन अनुमानित भन्न सक्छु। अब कोरोना कालमा चाहिँ गर्न नसकेको अवस्था पक्कै हो। धन्यवाद। धन्यवाद सचिवज्यू। त्यसै गरी म अरू सहभागीहरूको जिज्ञासा थियो त्यो जिज्ञासालाई पनि लिन चाहन्छु। यसै गरी हाम्रो दलित गरिब पिछडिएका महिलाहरूको कुरा पनि आथ्यो। उहाँहरूले अझै पछाडि पारियो कि भन्ने कुरा पनि गर्नुभएको छ र बाढी पीडितका कुराहरू पनि आथ्यो। उहाँहरूको घर भट्किँदा समेत पनि यहाँ वडाबाट भयो। यहाँको जनप्रतिनिधिहरूले उहाँको ठाउँमा गएर पनि त्यसको लागि चाहिँ केही सुनवाई भएन भन्ने कुरा पनि गर्नुभएको छ। र यहाँ एउटा हाम्रो भनेको राष्ट्रिय निकुञ्ज क्षेत्रभित्रको हाम्रो यो ठाउँ एरिया रहेको छ हाम्रो राप्ती सुनारी गाउँपालिका। यहाँ भनेको एउटा बाघ अतिक्रमण पनि रहेको छ र जनावरहरू पनि आउने हुने गर्छ। त्यसै गरी कृषिमा चाहिँ धेरै हामीलाई के हुन्छ भने यहाँ कृषि गर्नेहरूलाई चाहिँ एकदमै त्यसले असर गरिरहेको छ। यसको बारेमा चाहिँ हाम्रो उपाध्यक्ष गाउँपालिकाका उपाध्यक्ष जो हुनुहुन्छ उहाँलाई स्पष्ट पारिदिनको लागि अनुरोध गर्छु। जनतासँग जनप्रतिनिधिको सवाल कार्यक्रमको सभा अध्यक्ष कार्यवाहक अध्यक्ष सचिव हाम्रो प्रमुख अतिथि गाउँपालिका अध्यक्ष र हाम्रो अध्यक्षज्यू प्रमुख अतिथि सम्पूर्ण साथीहरू र यसमा म आज बिहानै धेरै ठोकिएर आएको छु। एक ठाउँ बस्न गएको थिएँ। खान्छौँ खुर्सानी देख्दैनौँ आँखा भन्ने जस्तो हामी आफै छौँ। हामीले अब अध्यक्ष गाउँपालिका अध्यक्ष र उपाध्यक्ष गाउँ गाउँमा जनता खोज्न जान सक्दैन। जनताले चाहिँ खोज्न गएपछि हामीले रुखो पठाउँदैनौँ। वडा कार्यालयमा पनि हामीले बजेट धेरै हालेको हामीले लक्षित वर्गलाई जनजातिलाई दलितलाई भनेर हामी छुट्याउँदैनौँ। योजना गाउँ वडाबाटै बनाएर वडा अध्यक्षहरूले लिनुभएको हुन्छ। सबै चिज यति चाहिँ हाम्रो मसलन्द खर्च यति चाहिँ हाम्रो बिउ बिजन खर्च यति तालिम खर्च सब हरेक चिजको योजना बनाएर वडाबाट लिनुभएको हुन्छ साथीहरूले। कहिल्यै वडामा बजेट चाहिँ यो योजना बनाउँदा हामीलाई अध्यक्षलाई उपाध्यक्षलाई कुनै वडाको साथीले पनि हामीलाई बोलाउनुहुन्न र नबोलाए पनि हामीले अब खोज्दै आउने कुरो पनि भएन। योजना यहाँबाट साथीहरूले बनाएर लिनुहुन्छ। त्यो बनाएअनुसारको योजना गाउँपालिकाबाट बजेट प्रत्येक वर्ष 1.5 करोडभन्दा बढी पर्या होला। घटी पर्या छैन अहिले अध्यक्षजीले भन्नुहुन्छ र त्यो अनुसारको काम सबै वडामा भयो।
हाम्रो यहाँ किन भएन? कोरोना सबै वडालाई लाग्यो हो, बारीपिरी सबै वडामा आयो, कोरोना सबै वडामा आयो। यहाँ हुन नसक्दाखेरि अब अचानकले पाउने चोट चाहिँ खुकुराले पाउने आफै भाइ बन्चरो फर्किएर आफ्नै चानो लाग्ने, अचानो काटिने ठाउँमा चानो काटिने हामी भएको छौँ। र मैले नगरेको छु भने कोही तैँले यो गरिनस्, तेरो भागबाट गर्नुपर्ने काम यो हो, तैँले गरिनस् भन्नुहुन्छ भने कहाँ मेरो गल्ती छ, म त्यो सुधार्न तयार छु। नतरी वडाको 4-5 जना अध्यक्ष सदस्यसँग तपाईँहरूले भेटै नगरेर गाउँपालिका अध्यक्षसँग उपाध्यक्षसँग एकैचोटि टचर नगर्नुहोस्। हामीले बजेट नहालेको होइन, तपाईँहरूलाई छुट्टै छुट्टै, महिलालाई छुट्टै, पुरुषलाई छुट्टै, दलितलाई छुट्टै भनेर हालेनौँ। हामीले एकमुष्ट बजेट हाल्यौँ, तर यहाँबाट यहाँहरूले ल्याए योजनामा पर्यो परेन। तपाईँहरूले खोज्ने, तपाईँहरूले बच्चा नरुवा दुध खान पाउँदैन, तपाईँहरूले पनि खोज्ने हो, खोजी नीति गर्ने हो। धन्यवाद। यसै गरी म हाम्रो गाउँपालिकाका अध्यक्षजी हुनुहुन्छ, सम्पूर्ण सहभागीहरूको जिज्ञासालाई सम्पूर्णमा के आएको छ, शिक्षा, स्वास्थ्य, कृषि सबै क्षेत्रमा, भौतिक विकासका क्षेत्रमा पनि जिज्ञासाहरू आएको छ। सम्पूर्ण जिज्ञासालाई उहाँले समेटेर स्पष्ट पारिदिनको लागि अनुरोध गर्छु। जनतासँग जनप्रतिनिधिको कार्यक्रममा सर्वप्रथम त यहाँहरूले आफ्नो मनको धोको अथवा चाहिँ मनको इच्छा तपाईँहरूले बोलिदिनु भयो। म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। मलाई लाग्छ हामीले धेरै गरेका छौँ भन्ने हामीलाई हुन सक्थ्यो, तर चाहिँ तपाईँहरूको माझमा आउँदै गर्दा धेरैको जस्तै अब सूचनाका कुराहरू, केही चाहिँ सहयोग नपाएका कुराहरू जुन भयो, यसैका लागि यो कार्यक्रम हो। कसले पाएर सायद म आज यहाँ नआएको भए, यो कार्यक्रम नभएको भए मैले चाहिँ यो कार्यक्रम सुन्न सायद अवसर पाउने थिएन। तपाईँहरूको प्रत्यक्ष म एकजना भेटे पनि सायद भन्नुहुन्थ्यो कि भन्नु हुने थिएन, तर यो कुरा राखिदिनु भयो, यसको लागि म धन्यवाद दिन चाहन्छु। सर्वप्रथम त गौरीजीले चाहिँ राख्नु भएको थियो कि कृषिमा चाहिँ अहिलेको अवस्थामा उन्नत औजारका कुराहरू हामीले चाहिँ गत वर्ष 2 करोड 1 करोड चाहिँ हाम्रो लगानी र 1 करोड चाहिँ किसानको 50% को हिसाबले हामीले चाहिँ सूचना निकाल्यौँ। निकालिसकेपछि साकार संस्थाले चाहिँ 2 करोड 3 लाखको बराबरको चाहिँ यो कार्यक्रम हामीले सञ्चालन गऱ्यौँ। अब तपाईँहरूले पाउनुभयो पाउनु भएन, अब यो एउटा चाहिँ सूचनाको माध्यमबाट हाम्रो लगानी र चाहिँ समन्वयमा सहकारीले साकारले चाहिँ त्यो कार्यक्रम गरेको थियो। त्यसमा लगभग तपाईँको सबै गरेर 35 प्रकारको हाम्रो चाहिँ औजारहरू चाहिँ थियो। अब यहाँ कति आयो कति आएन, यहाँका मान्छे पनि गएको मैले चाहिँ थाहा पाएको थिएँ। र चाहिँ सेम त्यही कार्यक्रमको संयोजक हाम्रो चाहिँ वडा नम्बर 8 को अध्यक्षजी चाहिँ त्यो कार्यक्रमको संयोजक पनि हुनुहुन्छ, कृषिको अहिले पनि हुनुहुन्छ। अर्को कुरा यो अनि टिनको कुराहरू कस्तो हो भने यो चाहिँ हामीले छनौट गर्ने हो, हामीले सिफारिस, गाउँपालिकाले सिफारिस गर्ने हो र चाहिँ कहाँ गर्ने के गर्ने भन्ने गाउँपालिकाले गर्ने हो। प्रत्येक वडा चाहिँ यसको चाहिँ सदस्य हुनुहुन्छ, बोर्ड सदस्य हुन्छ। यसमा हाम्रो चाहिँ 17 सदस्य चाहिँ छौँ हामीले। यो वडामा चाहिँ 14 वटा कोटा चाहिँ 3 को छानो 14 वटा कोटा चाहिँ परेको हो। 14 वटा कोटा मध्येमा यसको चाहिँ आफ्नै किसिमको क्राइटेरियाहरू छन्। यो चाहिँ एउटा चाहिँ सङ्घीय सरकारको लगानीमा हाम्रो यहाँ चाहिँ 121 वटा चाहिँ हाम्रो गाउँपालिकामा टोटल घरधुरी सङ्ख्या थियो, जसमध्येमा यहाँ चाहिँ 14 वटा परेको छ। अब 14 वटा मध्येमा कसको भयो कसको भएन यो सबै वडाले चाहिँ सिफारिस गर्ने हो। सिफारिस गरेर पनि यसको छनौट भएर सिफारिस गरेर यो कुरा भइसकेपछि अब यसको चाहिँ रकम खाता खोलिसकेको अवस्था चाहिँ छ। कस्तो भयो भने सबैजनाले चाहिँ यो खाता नखोलेको कारणले कोही दिदीबहिनीहरू, किनभने यो गरिबसँग सम्बन्धित कुराहरू छ। अब कस्तो भयो भने खाता खोल्ने क्रममा पनि कोही चाहिँ थाहा पाए वडा अध्यक्ष सचिवलाई सोधेर पनि टाइममै खाता खोले, कोही चाहिँ खाता नखोलेको कारणले हामीले चाहिँ पैसा सबैजनाको चाहिँ पैसा पठाउन सकेनौँ। यसको उद्देश्य फेरि के छ भने तपाईँको चाहिँ पहिलो लागतमा जस्तै अब 50,000 को चाहिँ लगानी छ टोटल, अहिले चाहिँ शून्यमा आएको चाहिँ 75,000 को चाहिँ छ। त्यो चाहिँ 50 ले हुँदैन भनेर हामी सबै गाउँपालिकाले दुरुवाले अनि त्यसपछि नरेनापुर हामीले 50,000 ले केही हुँदैन भनेर फेरि सिफारिस गरिसकेपछि
अहिले चाहिँ 50,000 को अरे 75,000 को उसमा चाहिँ आएको हामीले चाहिँ थाहा पाएका छौँ। तर चाहिँ हामी आधिकारिकभरि चाहिँ 50 मा हामी चाहिँ क्लियर चाहिँ छौँ। अब हामीले चाहिँ वैशाख पहिलो हप्ताभित्र हामी चाहिँ अब जे जति रकम आउँछ हामी सबै पठाइसक्छौँ। अब अहिले चाहिँ सबैजनाको खाता खोलिसकेको भनेर उहाँ भन्नुभयो। समस्या कहाँनिर भयो भने कोही मान्छे खाता खोलेर बिचारा परेशान, मैले त उहिल्यै खाता खोलिसकेँ, कोही मान्छे चाहिँ खातै नखोल्दिने, किनभने त्यो ब्याङ्किङ सिस्टम एकैपटक पठाउनु पर्ने भावनाले त्यसरी ढिला भएको अवस्था चाहिँ छ। अर्को यो जस्तै अब खाल्टाखुल्टीका कुराहरू जुन छ, खाल्टाखुल्टीको कुरामा अहिले पनि गाउँपालिकाले तपाईको कहाँ बनाउनु पर्ने छ, के चिज मर्मत गर्नै पर्ने अवस्था छ, हामी पैसा चाहिँ दिँदैनौँ। हामीसँग ग्रेडर छ, हामीसँग रोलर छ, वडा कार्यालयले चाहिँ सिफारिस गरोस् कि यो ठाउँमा हाम्रो नबनाइ नहुने छ, हामी तुरुन्त मेसिन पठाइदिन्छौँ। हामी भाडा पनि लिँदैनौँ, हामी त्यसको चाहिँ फ्युल स्युल जे खर्च हुन्छ सबै गाउँपालिकाले गर्छ। हामीले चाहिँ उपभोक्ता समूह गठन गरेर त्यसरी चाहिँ गर्दैनौँ। हामी सचिवको मार्फतबाट अथवा जनप्रतिनिधिहरूको मार्फतबाट निगरानी हुन्छ। अर्को चाहिँ कमला विकजीले भन्नुभएको थियो कार्यक्रम आउँछ हामी थाहा पाउँदैनौँ भन्नुभयो। निश्चय पनि थाहा नपाएपछि मैले थाहा पाएन भन्ने पनि हो। मान्छेले भन्छन् संसार मुठीमा छ। जस्तै कोही देश विदेशमा बसेका मान्छे पनि अहिले पनि मोबाइलमा हेर्न सकिन्छ। तर सबैजनाको त्यस्तो अवस्था त छैन। कोही चाहिँ स्याउला काट्न जान्छौँ, कोही घाँस जान्छौँ, कसैसँग एउटा सानो टिपटिपे मोबाइल पनि छैन, त्यो पनि अवस्था। कसैलाई चाहिँ कसैसँग 2 लाखको मोबाइल पनि छ। यो सबैजना एकनासै हुँदैनन्। अब यो सूचना दिनका लागि अब हुन त वडा कार्यालयमा सूचना हुन्छ, गाउँ टोलमा सूचना हुन्छ, त्यो चाहिँ प्रक्रियागत ढङ्गले हो। मोबाइलको वेबसाइट अरे वडा कार्यालयको वेबसाइटमा पनि सूचना हुन्छ, गाउँपालिकाको वेबसाइटमा पनि सूचना हुन्छ। किनभने बैठक बसेर निस्केकै हुन्न, वेबसाइटमा हालिसकेका हुन्छ, त्यसपछि मान्छेले फोन गर्न सुरु गर्छ। कसैले मेरो नाम परेन अथवा यो के निर्णय गर्नुभयो अथवा कसैले चाहिँ यो निर्णय राम्रो गर्नुभयो भनेर मान्छेले चाहिँ त्यस्तो खबर चाहिँ चाहे केन्द्रका कुरा हो, चाहे गाउँपालिका, चाहे वडाको हरेक ठाउँको चाहिँ सूचना हेर्नेले जान्नेले गरिरहेको अवस्था चाहिँ छ। अब रह्यो कुरा सूचना पाउनका निमित्त के गर्ने, कसरी चाहिँ सहज हुन सक्छ। सूचना टाङ्ने हो, म पढ्न जान्दैन, मोबाइल मसँग छैन, अनि मैले खबर पाउने कसरी। मैले खबर पाइसकेपछि मैले फर्म लगाउँला या कसैसँग कुरा राख्नुला, त्यो पाउने कुरा दोस्रो पाटो भयो। पहिलो पाटो मैले सूचना पाउने कसरी, त्यो कुरा यहाँहरूको राय सल्लाह सुझाव यदि छ भने यस्तो गर्दै हामीलाई चाहिँ अझै सजिलो हुन्थ्यो भन्ने चाहिँ यहाँहरूले भनिदिनु भयो भने मलाई लाग्छ सहज हुन्थ्यो कि भन्ने चाहिँ। किनभने अघि नै पनि दाइले भन्नुभयो, कार्यवाहक अध्यक्षजीले, हामीले गाउँ गाउँ टोल टोलमा पठाएको थियौँ अनि यो पठाउन जरुरी पनि छ। अब यो गाउँपालिकाभरिको अलिकति नयाँ गाउँ मात्रै अलि टाढा छ, नत्र सबैभन्दा सजिलो वडा भनेको 8 नम्बर हो। छोटो वडा मतलब गोलो छ, अलिकति त्यहाँ टाढा छ त बाटो छ, खासै समस्या छैन। यहाँका चाहे म हुँ, चाहे गाउँपालिका होस् या वडा कार्यालय होस्, आफ्नो जनतालाई आफ्ना जनप्रतिनिधिको हैसियतले सूचना दिने कसरी, त्यो कुरा चाहिँ प्रत्येकले सूचना पाओस् भन्ने उद्देश्य हाम्रो पनि हो। तर कता कतै चाहिँ सूचना नपाएपछि त हामीले पनि विचार गर्नु पर्यो। हामीले त सूचना निकालेका थियौँ, त यिनी किन सूचना पाएनन् भनेर हामी जनप्रतिनिधि अथवा कार्यालयले यस्तो कुरा सोच्न जरुरी छ। सबैजनालाई एकनासे चाहिँ गर्नुभयो भने त्यो चाहिँ कतिपय कुराहरू समूहले पैसा उठाए जस्तै, समूहले पैसा उठाउने, 100 रुपियाँको दर तोकिदिने, एउटा मान्छेको 50 रुपियाँ 20 रुपियाँ आम्दानी छैन, 100 रुपियाँ जम्मा गर्न सकेन भने अनि समूहबाट आउट हुनुपर्ने, त्यस्तो परिस्थिति नआओस्। जो सबभन्दा तल्लो छ त्यसको चाहिँ कसरी हेर्ने भनेर गाउँपालिकाको तर्फबाट मैले सच्याउनु पर्ने कुनै छ भने मैले पनि सच्याउन तयार छु। र मैले तपाईँहरूलाई उदाहरण के दिन चाहन्छु भने हामीले एउटा चाहिँ संस्थासँग समन्वय गरेर गाउँपालिकाकै लगानीमा, यतातिर भएको छ कि छैन मलाई थाहा भएन, प्रत्येक चोकमा प्रत्येक गाउँ टोलमा हामीले चाहिँ बोर्ड राखेका छौँ है।
बोर्ड राखेका छौँ। कहीँ सूचना त्यहाँ चाहिँ टाँस्नु पऱ्यो भने त्यहाँ पहिलो चाहिँ सूचना टाँस्या हुन्छ। त्यो यदि गर्नुभएको छ ठिक छ, गर्नुभएको छैन भने आउने जनप्रतिनिधिहरूले यस्ता कुरा चाहिँ ध्यान दिन जरुरी छ जस्तो लाग्छ। हाम्रो चाहिँ बाख्रा खायो अनि बाघले बाख्रा खाइदियो, मैले पैसो पाएन भन्नुभयो। अब यो अनि यो कस्तो छ भने वडाले गाउँपालिकालाई सिफारिस गर्छ, गाउँपालिकाले निकुञ्जलाई सिफारिस गर्छ। तपाईको चाहे बाख्राले चाहे बाख्रा हो, चाहे गाई हो, चाहे भैँसी होस्, घरमा भएको बफर क्षेत्रभित्र पर्ने यो एरियाको क्षति दिने, क्षति त नै राहत दिने यो निकुञ्जले गर्छ। सुरुमा सिफारिस वडाले गर्छ, वडाले गरिसकेपछि गाउँपालिकाले गर्छ, गाउँपालिकाले निकुञ्जलाई सिफारिस गर्छ। यो चाहिँ वर्षमा एकपटक निकुञ्जले चाहिँ यो के भन्छ राहत वितरण गर्छ। अब तपाईले पर्नुभयो कि पर्नु भएन एउटा कुरा। अर्को कहीं यो बाली जुन नोक्सान हुन्छ वन्यजन्तुबाट पनि अब हाम्रो विरोध पनि त्यही हो। उसले के गर्छ भने नम्बरी चाहिँ बाली राहत दिन्छ, तर चाहिँ ऐलानी जग्गा छ भने जति नोक्सान भए पनि अनि त्यसले चाहिँ 1 रुपैयाँ दिँदैन। हाम्रो दाबी, हाम्रो भनाइ पनि के छ भने त्यो वन्यजन्तुले त यो ओहो यो नम्बरी छ, यो ऐलानी छ त भन्दैन। किसान त उसले खेती गरेको छ, वर्षभरि खाने चिज चाहिँ वन्यजन्तुले खाइदियो भने त्यति भन्दा कति पीडा हुन सक्छ। त्यसकारणले जो पीड हो उहाँहरूको भनाइ चाहिँ ठिक हो। हाम्रो उद्देश्य फेरि के हो भने खेती त खेती नै हो नि त। गाउँपालिकाले वडाले चाहिँ त्यो निर्णय गर्न सक्ने चिज चाहिँ होइन। त्यो कुरा चाहिँ मन्त्री परिषदले चाहिँ सिफारिस निर्णय गरिदियो भने त्यो कुरा चाहिँ लागू हुन्छ। यो चाहिँ राहतको विषयमा यो गरिबलाई भनेर अथवा त्यस्तो कार्यक्रम पनि होइन। मैले भक्कै यो उसमा पनि न्युजपेपरमा पनि हेर्दैछु यो कार्यक्रम कसले गर्यो भनेर। यो कार्यक्रम भर्खरै हामीले यो 10 लाखको दलित जातिको लागि अनि हामीले पैसा छुट्यायौँ। पैसा छुट्याइसकेपछि एउटा संस्थाले चाहिँ प्रपोजल हाल्यो, यो दलित सेवा सङ्घले चाहिँ प्रपोजल हाल्यो। त्यसपछि 9वटा वडामा यो कार्यक्रम छ। अब तपाईँ पर्नुभयो कि पर्नु भएन अघि नै भनिसक्नुभयो कि मैले एउटा सलाई पनि पाएको छैन भनेर भन्नुभयो। सूचना नपाएपछि त या कुनै विषय नमिलेपछि त नपाए पनि हुनसक्छ होइन। यस्तो कुरा सबैभन्दा सूचना र त्यसकारणले हाम्रो एउटा नारा छ। हामीले म बाख्रा पालनको पनि म कुरा जोड्ने छु। अनि भोज यो खाना नदेऊ हामीलाई जिउन जुत्ती सिकाऊ भनेर हाम्रो एउटा नारा छ। हेफरको सहयोगमा हामीले हेफरको 30% 25%, बी ग्रुपको 20% र गाउँपालिकाको 60% गरेर हामीले 60 लाख रुपियाँ लगानी गरेका छौँ। अब यो कार्यक्रम गर्ने क्रममा कुन वडा पर्यो परेन, कसरी मतलब को व्यक्ति पर्यो परेन, वडा भन्दा पनि को व्यक्ति छनौट पर्यो परेन त्यो चाहिँ अब हेर्न मतलब त्यो त अब कृषिले भेटनरीले अघि नै पनि भनिसक्नुभयो हाम्रो बिरभानजीले। तर चाहिँ त्यो कृषि पनि गाउँपालिका भित्रको हो, भेटनरी पनि गाउँपालिका भित्र हो। हामी चाहिँ त्योभन्दा बाहिर गएर अथवा अरूलाई पन्छ्याएर जिम्मेवारी दिएर हामी पन्छिने त्यो छुटकारा चाहिँ पाउँदैनौँ। त्यो कार्यान्वयन गर्नका लागि कसरी कार्यान्वयन भयो कि भएन भनेर हाम्रो पनि जरुरी छ। चाहे वडाको चाहे गाउँपालिकाको कार्यक्रम बनाइदिने एक दिन अनुगमन नगर्ने त्यो पनि हाम्रो कमजोरी हो। त्यो चाहिँ हेर्न जरुरी छ। तपाईँको सल्लाह सुझाव यस्तो आयो, जुन कुरा आयो यो चाहिँ वास्तविक मलाई पनि अहिले चाहिँ लागिरहेछ कि किन हामीले चाहिँ यो हेऱ्यौँ कि हेरेनौँ, गऱ्यौँ कि गरेनौँ। त्यस कारणले चाहे धानको बिउका कुराहरू होस् मतलब वितरण प्रक्रियाका कुराहरू होस्, यो सबै ठाउँमा चाहिँ गाउँपालिकाले लगानी गरेकै अवस्था हो। अर्को यो धान क्षतिको कुराहरू, धान क्षतिको जस्तै राहत पाउने जुन चाहिँ थियो त्यो अहिले चाहिँ सबैको खातामा जसको राहतमा परेको थियो। यो सूचना लिने बेला फेरि त्यही सूचनाकै कुरा आउला। सूचना लिने बेला कसको जिम्मेवारी थियो भने हाम्रो वडा कार्यालयको सचिवजी, जनप्रतिनिधि र मतलब जनप्रतिनिधि र
सचिवको त अब एउटै विषय पऱ्यो। त्यसपछि त्यसमा रेड क्रस र एकजना चाहिँ यो सुरक्षाकर्मी, त्यो 3 जनाको चाहिँ वडा कार्यालयसँगसम्म र कृषिको मान्छे प्रत्येक किसानको घरमा खेतमा गएर कसको बाली नोक्सान भयो भएन भनेर हामीले चाहिँ यसको एक दिन तालिम दिएर छनौट गर्ने क्रममा कोही मान्छे कस्तो भइदिए भने यो टोलमा आए कसैको घरमा बसे जसको धान चाहिँ बगेको छ, जसको धान सरिएको छ, कुहिएको छ, उसको फर्म नभरिकन कोही मान्छे छुट्या पनि अवस्था चाहिँ भएको हो। त्यो भइसकेपछि प्रत्येक वडाबाट रिपोर्ट आइसकेपछि जनताको चाहिँ गुनासो आइसकेपछि हामी बोर्ड मिटिङ बसिसकेपछि सबै वडा अध्यक्षहरूलाई बोलाइसकेपछि उहाँहरूले आफ्नो कर्मचारी जो थिए उहाँहरूलाई पनि क्वेसन गर्नुभयो, किन यो छुट्यो, कस्तो छुट्यो। फेरि पनि हामीले त्यो चाहिँ फिर्ता गराइसकेपछि हामीले फेरि त्यो फिर्ता गराइसकेपछि पछि अब के कति सच्याउनु भयो। अहिले खाता खोलिसकेपछि अहिले चाहिँ उहाँहरूको उसमा 2300 को दरले अनि खातामा पैसा केही मान्छेको जम्मा भइसकेको छ, मतलब केही पैसा जम्मा भइसकेको छ। यो पनि किस्ताबन्दी आउने भए हुनाले जसले यो पनि खाता सबैजनाले नखोल्या कारणले यो कोही ढिलो खोले कोही चाँडो खोले, सबै चाहिँ सँगै नभएको कारणले यो कार्यान्वयन गर्नलाई अलिकति अप्ठ्यारो चाहिँ भएको अवस्था थियो। टोटलमा हाम्रो चाहिँ लगभग सङ्ख्याको हिसाबमा हाम्रो चाहिँ 13 जनाको प्रश्न चाहिँ यहाँहरूले गर्नुभएको थियो। हाम्रो पनि बुझाइ के हो भने हामीले राम्रो गर्ने कस्तो गरेका छौँ त। म फेरि भन्दैछु कि म तपाईँहरूको यहाँ यो कार्यक्रम नआएको भए मैले यो कुरा सुन्न पाउने थिएन। त्यस कारणले वडाले गाउँ टोलमा जानुपर्छ भने गाउँ टोलमा जाने, गाउँपालिका अध्यक्षले वडामा आउनुपर्छ या गाउँमा जानुपर्छ भने जनताको गुनासो चाहिँ सुन्न जरुरी छ भनेर नै हामीले यो कार्यक्रम सुरुवात गरेका छौँ। अर्को कुरा हाम्रो कलिरामजीले भन्नुभएको थियो 2टा बोर्डिङ भयो, यो कहिले चाहिँ सञ्चालन हुने हो। अब खास गरी यो बोर्डिङ चाहिँ योभन्दा अगाडिको उसमा पनि एउटा बोर्डिङ चाहिँ थियो हैन, त्यो चाहिँ सञ्चालन गर्न सक्नु भएन। त्यस बेला पनि यो टोटल हुनुपर्ने 3टा बोर्डिङ पछि चाहिँ अहिले दुईटा चाहिँ गाडिसक्नु भएको चाहिँ छ। र अर्को कुरा यो सञ्चालन सँगसँगै अब यो गाउँपालिकाले लगानी गरे पनि वडाले लगानी गरे पनि अब त्यो एउटै बजेट हो, नेपाल सरकारकै बजेट हो। त मैले यहाँ आफै पनि टिक लगाएको छु। अब यो चाहिँ सबै सशक्ति वडा गाउँपालिकाको बजेट पनि वडामा आयो हैन। अलिकति हामीले सुध्रिन जरुरी छ, तपाईहरुले पनि क्वेसन गर्न जरुरी छ। किनभने जनप्रतिनिधिहरूले यदि चाहिँ कसैले सोधपुछ कसैले गर्दैन भने जनप्रतिनिधि पनि आफ्नै किसिमको आफ्नै तालमा चाहिँ हिँड्ने अवस्था पनि हुन सक्छ। मैले आफै चाहिँ गाउँसभामा 8 नम्बरलाई र 1 नम्बरलाई मैले क्वेसन गरिसकेपछि बजेटको बारेमा उहाँहरूले धेरै माग गर्ने, धेरै दाबी गर्ने, सबैभन्दा बढी बजेट माग गर्ने फेरि वडा नम्बर 8 हो। फेरि उहाँ चाहिँ आर्थिक संयोजक पनि हो फेरि। अनि त्यसमा मैले चाहिँ त्यसपछि तपाईहरुले बजेट माग्नुहुन्छ किन खर्च गर्नुहुन्न भनेर चाहिँ मैले त्यसबेला पनि प्रश्न गरेका थिएँ। र यहाँको जनतालाई त उल्टो के भन्नु, मतलब यहाँका अवस्था त के भएको थियो भने सबै यो गाउँपालिकाले पारी गर्यो वारी गर्दिएन विकास भन्ने चाहिँ भयो, यस्तो नारा भयो। त्यसपछि यहाँ 8 नम्बर वडाका मान्छे चाहिँ म कहाँ चाहिँ डेलिगेसन गए। डेलिगेसन गइसकेपछि मैले आफै हिसाब चोरिसकेपछि म कार्यक्रममै बोले, ल तपाईले आफै पनि हिसाब गर्नुस्। उपाध्यक्षजी पनि हुनुहुन्छ, उहाँको पनि त्यतिकै भागीदार हो। यहाँको 8 नम्बरको चाहिँ उहाँ जनप्रतिनिधि हो। नैनाजी पनि बोर्ड सदस्य हुनुहुन्छ, यहीँकै चाहिँ जनप्रतिनिधि हो। म गाउँपालिकाको अध्यक्षको हैसियतले मैले गर्नुपर्ने काम केही कमी कमजोरी मबाट भएको छ भने म पनि त्यो कुरा स्वीकार गर्न जरुरी छ। यहाँको विकास गर्ने त यहीँको मान्छेले गर्ने हो। तपाईको 2-3 करोड पैसा चाहिँ फिर्ता गयो भने 1 करोडको बजेट कति रे? यो पनि गाउँपालिकाले बजेट दिएर चाहिँ यो भवन बनाएको छ है। 45 लाख सुरुको वर्षमा चाहिँ थियो, त्यसपछि 32 लाखमा ठेक्का भयो। हामीले चाहिँ एउटा 8 नम्बरको एउटा 6 नम्बरको सँगै चाहिँ टेन्डर खोलेका थियौँ, पछि सम्पन्न गर्यौँ। बजारी थारूको कल
उहाँले चाहिँ तरकारीको बिउ चाहिँ हामीले तरकारी खेती गर्छौँ, हामीले चाहिँ यो सहयोग पाएनौँ अनि हामीले चाहिँ बिउ अलि टाइममा पाएनौँ, थोरै पायौँ अथवा टाइममा पायौँ भन्ने कुरा जुन गर्नुभएको छ। बजारीजी मात्रै नभइकन यहाँको अवस्था सबैभन्दा मलाई लाग्छ तरकारी उत्पादन गर्ने अहिले अरू वडामा चाहिँ अलिक बढी भइसक्यो होला, त्यो आफ्नो ठाउँमा छ। तर सुरुवाती चरण सबैभन्दा तरकारी खेतीको सुरुवात गर्ने भनेको बालापुर भन्छु, यो ओब्री, यो पहिलेदेखि चाहिँ तरकारी खेतीदेखि लिएर तपाईँको चाहिँ बेमौसमी मकै खेती लिएर हरेक आलुका चाहिँ यहाँ पकेट क्षेत्र भए हुनाले यहाँ चाहिँ उत्पादित क्षेत्र वस्तु चाहिँ धेरै चाहिँ छ। त्यसले गर्दा यो कुरामा म आफै स्वयं आइसकेपछि मैले एकजना चाहिँ उहाँको नाम त मलाई थाहा भएन, उहाँको ठुलो प्लट छ, उहाँ फेरि विदेशबाट आएर अरूको जग्गा ठेक्का लिएर त्यसपछि उहाँले मसँग भन्नुभयो, मैले उहाँलाई सोधेँ तपाईँले केही पाउनुभयो पाउनु भएन भनेर सोधेँ, नाइ हजुर मैले अहिलेसम्म केही पाएको छैन भनेर भन्नु। त्यसपछि म तुरुन्त कृषि शाखाका प्रमुखलाई बोलाएर त्यसपछि चाहिँ हामीले एउटा कार्यक्रममा उहाँहरूलाई पार्यौँ। यो कुरा चाहिँ व्यवसायको रूपमा चाहिँ एउटा सानो कृषकहरू पनि हुनुहुन्छ, अर्को चाहिँ यो व्यावसायिक रूपमा अलि ठुलो कृषकहरू पनि हुनुहुन्छ। यो हामीलाई एउटा मैले त्यसबेला के पनि भने अहिले पनि भन्दैछु, त्यो व्यवसायसँग अथवा तरकारी उत्पादित व्यक्तिहरूसँग चाहिँ समूहसँग जोड्न सक्यौँ भने गाउँपालिकाको पनि काम देखिने र चाहिँ जसले खेती गरिरहेछ उसको चाहिँ हौसला बढ्ने, त्यो चाहिँ हुनुपर्छ भन्ने उद्देश्यले हामीले चाहिँ कार्यक्रममा त्यसरी चाहिँ पारेको अवस्था चाहिँ छ। यहाँहरूले चाहिँ त्यो कुरालाई सबैजना त्यो चाहिँ नहुन सक्छ, त्यो आफ्नो ठाउँमा छ। तर 8 नम्बर वडामा धेरैभन्दा धेरै प्रत्येक वर्ष अहिले चाहिँ हाम्रो 2 वर्षको पैसा गएको पैसा चाहिँ खर्च भएको छ। यो 8 नम्बर वडाको यो वर्षको चाहिँ आन्तरिक बजेट भएको हुनाले यो वर्षको बजेट सिलिङ हामीले चाहिँ 1,52,00,000 को हामीले बजेट सिलिङ दिएका थियौँ। पछि चाहिँ आन्तरिक स्रोत बढी भएको हुनाले हामीले चाहिँ पछि फेरि त्यसलाई कटौती गरेर यो वर्षको बजेट अलिकति घटेको अवस्था चाहिँ छ। तर गएको वर्षको चाहिँ न हामीलाई चाहिँ कोरोनाको समस्या हो, न हाम्रो चाहिँ के भन्छ बारी विपत्तिको समस्या हो, किनभने बारी आयो झन खर्च भयो, कोरोना आयो झन खर्च भयो। हाम्रो समस्या कहाँनिर भयो भने धेरै कुराको विवाद, कहीँ चाहिँ जस्तै अब समूह गठन गर्ने विवादका कुराहरू, कहीँ चाहिँ बाटो बनाउन लाग्यो बार नसार्ने, हाम्रो चाहिँ कम्तीमा 6 मिटर भन्छौँ चौडा हुनुपर्छ भनेर, अब कोही चाहिँ त्यो नभए हुनाले अहिले चाहिँ त्यही बाटोमा हाम्रो उपाध्यक्षजीको योजनामा 60 लाखको चाहिँ उहाँले योजना पार्नु भएको छ। यो हिसाबमा आ छैन, यो बनिरहेछ भन्ने चाहिँ उहाँले हाम्रो सचिवजीले चाहिँ क्लियर गरिसक्नु भएको छ। यसै गरी गाउँपालिकाबाट हाम्रो जुन बजेटको कुराहरू आछ, हाम्रो लगानी भएको भनौँ कृषि, स्वास्थ्य, शिक्षा, भौतिक पूर्वाधारका क्षेत्रहरूमा पनि सबै क्षेत्रमा भएकै कुरा हो लगानीको कुरा गर्दाखेरि। तर त्यसलाई हामीले सदुपयोगको कुरा, त्यसको उपलब्धिमूलकको कुराहरू चाहिँ जुन ओडाबाट हुनुपर्ने हो तिनी कुराहरू भएन भन्ने कुरा पनि आइरहेको छ। यसलाई चाहिँ हामीले कसरी खोज नीति गर्न सकिन्छ त? यसको सायद खोजी नीति गरेर नै यसको चाहिँ यो केही बजेटहरू फिर्ता बिचबिचमा भएको जुन छ नि 3 वर्ष लगातार भएको अवस्था भयो। त्यसपछि मैले नै त्यो कुरा चाहिँ गाउँपालिकामा टाइट गरिसकेपछि अहिले चाहिँ अब यो वर्षको हाम्रो आन्तरिक बजेट अलिक बढी भएको हुनाले हामीले आफै काट्न लगाएको अवस्था चाहिँ छ। गएको वर्षमा पनि हाम्रो पैसा चाहिँ फ्रिज भएन। यो 2 वर्ष चाहिँ यतातिर अहिले चाहिँ सुधार चाहिँ भएको चाहिँ छ। पहिलाको अवस्थामा 3 वर्ष प्रत्येक वर्ष केही न केही बहानामा चाहिँ बजेट फ्रिज भएको अवस्था चाहिँ थियो। र अर्को कुरा मलाई चाहिँ ठ्याक्क सम्झना पनि के आयो भने हाम्रो कृषिको बजेट गाउँपालिकाबाट सञ्चालन हुने क्रममा हाम्रो त्यसको संयोजक चाहिँ खुम्जी हुनुहुन्थ्यो, अहिले पनि हुनुहुन्छ। 1 वर्ष 45 लाख रुपियाँ हाम्रो चाहिँ कृषिको बजेट फ्रिज भयो। मैले त्यसपछि त्यो कृषिकोलाई चाहिँ छुन दिएन। मैले भने त्यसो भए तपाईँहरूले चाहिँ यो पैसा फ्रिज गर्ने भनेर मैले चाहिँ त्यो समितिलाई अनि त्यो गरिसकेपछि हामीले अहिले चाहिँ शाखाबाट सञ्चालन गर्ने भए हुनाले अनि हामीले बजेट पनि काट्यौँ। काटिसकेपछि अलिकति बजेट चाहिँ घट्यो।
तर चाहिँ त्यो बजेट अहिले चाहिँ कार्यान्वयन भइरहेको अवस्था चाहिँ छ। धन्यवाद अध्यक्षज्यू। हाम्रो विकासका कुरा भनेको विकासको योजना भनेको निरन्तर चलिरहने, आज एक ठाउँमा विकास भयो भोलि अर्को ठाउँमा विकास गर्नुपर्ने पनि कुरा हुन्छ। त्यसैले हामी भनेको स्थानीय जनता भनेको जनप्रतिनिधिहरूलाई सल्लाह सुझाव दिने, समस्याका आफ्नो जिज्ञासाहरू राख्ने कार्यक्रम हाम्रो जनतासँग जनप्रतिनिधि हामी हजुरहरूको माझ सञ्चालन गरिरहेका छौँ। यसै गरी हाम्रो जुन सहभागीहरूको जिज्ञासाहरू आएको थियो त्यसको जवाबको लागि हाम्रो जनप्रतिनिधिहरूले दिइसक्नु भएको छ। दर्शकबिन, आज हामी राप्ती-सुनारी गाउँपालिकाको वडा नम्बर 8 मा विशेष रहेर अन्तर्क्रिया प्रस्तुत गर्यौं। यसै गरी अन्य वडाका विषयहरू पनि प्रस्तुत गर्नेछौँ। आजको लागि बिदा हुन्छौँ। एनटिभी कोहलपुर हेर्दै गर्नुहोला। नमस्कार।